ओके, गुड आफ्टरनुन एभ्रिबडी। अब म आज तिमीहरूलाई यो लेसनको थर्ड पार्ट पढाउन गइरहेको छु, जुन यो स्क्रिनमा देखिरहेछौ। रिफ्लेक्सन एट स्फेरिकल मिररको थर्ड पार्ट। यहाँभन्दा अगाडि हामीले दुईवटा पार्टहरू गरिसकेको छौँ र त्यो दुईवटा पार्टमा हामीले के पढ्यौँ भन्दाखेरि हामीले मिररको टाइप्सहरू, त्यसको इन्ट्रोडक्सन, टर्म्सहरू हामीले पढिसकेको छौँ र डिफ्रेन्ट पोजिसनमा अब्जेक्टलाई राख्दा त्यसको इमेज पनि कस्तो कस्तो बन्छ, कन्भेक्स मिरर र कन्केभ मिररको लागि दुइटैको लागि हामीले पढिसकेको छौँ। र अर्को भेरी इम्पोर्टेन्ट क्वेसन हामीले के पढेको छ भन्दा, यदि हामीले कन्भेक्स मिरर युज गरेर कुनै पनि अब्जेक्टको रियल इमेज बनाउन मिल्छ कि मिल्दैन भनेर पनि एउटा क्वेसन गरेको छौँ। र यदि कन्भर्जिङ बिम अफ लाइट, कन्भर्जिङ रेज अफ लाइट मिररमा इन्सिडेन्ट भयो भने चाहिँ हामीले त्यसको चाहिँ के बनाउन मिल्छ, रियल इमेज बनाउन मिल्छ। द्याट क्वेसन वी हेभ अलरेडी डन। सो टुडे वी आर गोइङ टु लर्न भेरी इम्पोर्टेन्ट फर लङ क्वेसन है, डेरिभेसनको पार्टको एकदमै इम्पोर्टेन्ट कुरा हामी गर्न गइरहेको छौँ। एन्ड द्याट इज कल्ड मिरर फर्मुला। यहाँबाट प्रायः जसो एउटा क्वेसन आउने गरेको छ। वी हेभ थ्री डेरिभेसन्स हियर, थ्री डेरिभेसन फर कन्केभ मिरर, two derivation, and for convex mirror one derivation. So there are three derivations. From them one question generally comes in the examination, so be very careful. So first of all, I'm going to tell you what does the mirror formula means. Mirror formula भनेको के हो? Mirror formula भनेको के हो त भन्दाखेरि हामीले एउटा अब्जेक्टलाई मिररको इन फ्रन्टमा राख्दाखेरि के बन्छ भन्दाखेरि त्यसको इमेज बन्छ हैन। यदि हामीले अब्जेक्टलाई बियोन्ड सी राख्यौँ भने यसरी यसको इमेज कहाँ बन्छ, बिट्विन एफ एन्ड सी बन्छ। द्याट वी हेभ अलरेडी लर्न, हामीले पढिसकेकै कुरा भयो। अब यहाँ इमेज बनिरहेछ ल हेर, यो पोलदेखि यहाँसम्मको डिस्टेन्सलाई यसलाई एबी भन्यो भने यहाँसम्मको डिस्टेन्सलाई यसलाई ए ड्यास यसलाई बी ड्यास भन्नुपर्छ, यसलाई ए ड्यास भन्नु पऱ्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई, पोलसम्मको डिस्टेन्सलाई, यो डिस्टेन्सलाई के भन्ने होला भन्दा अब्जेक्ट डिस्टेन्स भन्ने हो, अब्जेक्ट डिस्टेन्स। ओके, इन द सेम वे यो पोलबाट इमेजसम्मको डिस्टेन्सलाई के भन्ने हो, इमेज डिस्टेन्स भन्ने हो, इमेज डिस्टेन्स। रिमेम्बर है। अब इमेज डिस्टेन्सलाई हामीले भीले रिप्रेजेन्ट गर्छ भने अब्जेक्ट डिस्टेन्सलाई हामीले युले रिप्रेजेन्ट गर्छ। र पोलदेखि यो प्रिन्सिपल फोकससम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्ने हो, वी कल इट फोकल लेन्थ। सो स्मल एफ। यो तीनवटा टर्म्सहरू, फोकल लेन्थ, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सको जुन एउटा रिलेसन छ, त्यो रिलेसनलाई नै के भनिन्छ, मिरर फर्मुला। पोलदेखि अब्जेक्टसम्मको डिस्टेन्सलाई अब्जेक्ट डिस्टेन्स, पोलदेखि इमेजसम्मको डिस्टेन्सलाई इमेज डिस्टेन्स, पोलदेखि प्रिन्सिपल फोकससम्मको डिस्टेन्सलाई फोकल लेन्थ, र यो तीनवटा क्वान्टिटीहरूको रिलेसनलाई नै मिरर फर्मुला भनिन्छ। कुनै पनि मिररको अगाडि अब्जेक्ट राख्ने बित्तिकै मिररको पोलबाट अब्जेक्टसम्मको एउटा डिस्टेन्स हुन्छ, अब्जेक्ट डिस्टेन्स भयो। त्यो मिररको फोकल लेन्थ हुन्छ, फोकल लेन्थ भयो। र त्यो मिररमा इमेज बन्छ र त्यो इमेजदेखि पोलसम्मको डिस्टेन्सलाई इमेज डिस्टेन्स भनिन्छ। र तीनवटा यो क्वान्टिटीहरूको, तीनवटा यो टर्म्सहरूको रिलेसनलाई नै मिरर फर्मुला भनिन्छ। सो वी क्यान से द रिलेसन बिट्विन के हुन्छ, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स and what, focal length, and focal length in a mirror is called mirror formula. यसलाई हामी मिरर फर्मुला भन्छौँ। द्याट वी आर गोइङ टु डु नाउ। मिरर फर्मुला गर्ने बेलामा सम एजुम्सन र सम साइन कन्भेन्सन हामीले युज गर्नुपर्ने हुन्छ। सम एजुम्सन्स should be डन है। त्यो के हुनु भन्दा दे आर, हामीले यो मिरर फर्मुला प्रुभ गर्दाखेरि के एजुम्सनहरू हामीले सपोज गर्नुपर्छ। त्यो भनेको के हो भन्दा, द मिरर सुड बी अफ, the mirror should be of
स्मल एपर्चर है। स्मल एपर्चर भनेको यो मिरर जुन छ भने यो मिररको यो रिफ्लेक्टिङ सर्फेस, टोटल रिफ्लेक्टिङ सर्फेसलाई हामीले एपर्चर भन्छौँ। यो मिरर लिने बेला एकदमै सानो एपर्चर भएको लिनुपर्छ मिरर फर्मुला प्रुभ गर्दाखेरि। स्मल एपर्चर सुड बी टेकन, पहिलो कुरा। र दोस्रो कुरा, अल द डिस्टेन्स भनेको अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स, अल द डिस्टेन्स सुड बी measured from pole। यो दुईवटा एजुम्सन हामीले सपोज गर्नु पर्यो। मिररको एपर्चर एकदमै सानो छ भन्ने सपोज गर्न पर्यो, एकदमै सानो एपर्चर भएको मिरर लिनु पर्यो है। र सबै डिस्टेन्सहरू हामीले कहाँबाट नाप्नु पर्यो? पोलबाट नाप्नु पर्यो। यो दुईवटा एजुम्सन हामीले कन्सिडर गर्नु पर्यो। दिज आर द एजुम्सन द्याट सुड बी मेड और द्याट सुड बी डन ड्युरिङ द while deriving mirror formula। यो दुईवटा एजुम्सन भयो। अब साइन कन्भेन्सन के युज गर्ने? लेट मी एक्सप्लेन यू अबाउट द साइन कन्भेन्सन। सो आई थिंक यू कपिड दिस, सो इट इज भेरी इम्पोर्टेंट। सो एज सुन एज यू कम्प्लिटेड दिस, आई एम गोइङ टू ड्रप दिस। ओके, सो लेट्स राइट साइन कन्भेन्सन भनेको के हो यहाँ म बुझाउँदैछु। साइन कन्भेन्सन के हो त भन्दाखेरि प्लस माइनस के लिने, त्यो कुरालाई हामी साइन कन्भेन्सन भन्छौँ है। अब्जेक्ट डिस्टेन्स एन्ड इमेज डिस्टेन्स शुड बी नभनौँ आर टेकन positive if they are real। यदि रियल इमेज बनिरहेछ, रियल अब्जेक्ट छ भने त्यो इमेज डिस्टेन्स, अब्जेक्ट डिस्टेन्सलाई पोजिटिभ लिनु पर्यो। एन्ड नेगेटिभ माइनस इफ दे आर भर्चुअल। यदि तिनीहरू भर्चुअल छन् भने चाहिँ नेगेटिभ लिनुपर्ने हुन्छ। यति कुरा ख्याल गरौँ है। त्यस्तै गरी अर्को के छ भन्दा फोकल लेन्थ एन्ड रेडियस अफ कर्वेचर आर टेकन पोजिटिभ फर कन्केभ मिरर है। कन्केभ मिररको लागि त्यहाँ रियल फोकस हुन्छ नि त, त्यही भएर फर कन्केभ मिरर एन्ड नेगेटिभ फर कन्भेक्स मिरर। यो दुईवटा एजुम्सनहरू र साइन कन्भेन्सनहरू हामीले यहाँ युज गर्छौँ। जति बेला पनि अहिले हामी पछि यो भ्यालु लिने बेलामा यदि रियल इमेज बनिरहेको छ भने हामी भी पोजिटिभ लिन्छौँ, भर्चुअल इमेज बनेको छ भने भीलाई हामी नेगेटिभ लिन्छौँ। यदि कन्भेक्स मिरर लिइरहेछौँ भने हामीले आर र एफको भ्यालु माइनस लिन्छौँ। यदि कन्केभ मिरर लिइरहेछौँ भने आर र एफको भ्यालु प्लस लिन्छौँ। अब यति एजुम्सन र यति साइन कन्भेन्सन बुझिसकेपछि नाउ लेट्स गो टु डिराइभ मिरर फर्मुला भनेको इमेज डिस्टेन्स, अब्जेक्ट डिस्टेन्स र फोकल लेन्थको मिरर त्यो रिलेसन हामीले डिराइभ गर्न गइरहेको छौँ। अब कन्केभ लेन्सको लागि पहिला मिरर फर्मुला डिराइभ गरौँ है त। यो त भइसक्यो। सो लेट्स गो टु डिराइभ मिरर फर्मुला फर कन्केभ लेन्स होइन, कन्केभ मिरर। आई फ्रिक्वेन्टली से लेन्स। ओके, सो कन्केभ मिरर। अब कन्केभ मिररले फेरि इमेज दुई किसिमको बनाउँछ। हुन त धेरै किसिमको बनाउँछ तर बाई नेचर दुई किसिमको, एउटा रियल एउटा भर्चुअल। पहिला रियल इमेज कन्केभ मिररले बनाउने बेला कस्तो मिरर फर्मुला डिराइभ हुन्छ र भर्चुअल इमेज बनाउने बेला कस्तो मिरर फर्मुला डिराइभ हुन्छ, वी आर गोइङ टु डु द्याट। यदि एउटा मिरर फर्मुला तिमीहरूले राम्रोसँग बुझ्यौ भने अरू मिरर फर्मुला तिमीहरूलाई डिराइभ गर्नलाई के पनि गाह्रो छैन। सो लेट मी राइट टपिक मिरर फर्मुला फर concave mirror when it forms real image। जब
कन्केभ मिररले रियल इमेज बनाइरहेछ त्यति बेला मिरर फर्मुला के हुँदो रहेछ लेट्स डिराइभ। अब अब्जेक्टलाई कहाँ कहाँ राख्दा यसले रियल इमेज बनाउँछ भन्दा बिट्विन एफ एन्ड पी बाहेक अरू सबै ठाउँमा यसले रियल इमेज बनाउँछ। त्यस कारणले कुनै एउटा फिगर बनाऊ जुन हामीलाई फिगर बनाउँदा फिगर प्रष्टसँग बुझिन्छ त्यही फिगर हामी बनाउन गइरहेको छौँ। यो पोल भयो है, यसलाई मैले एफ बनाएँ, यसलाई मैले सी बनाएँ, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर छ। बियोन्ड सीमा मैले एउटा अब्जेक्टलाई राखिदिएँ, बियोन्ड सी एउटा अब्जेक्ट राखिदिएँ, अब्जेक्टको बेसलाई मैले ए भने, अब्जेक्टको टपलाई मैले बी भने। अब व्हेन द अब्जेक्ट लाइज बियोन्ड सी, यसको रे डायग्राम इमेजको रे डायग्राम बनाउँ त एउटा रे यसरी प्यारलल भएर आउँछ हो। प्यारलल भएर आएको यो रे चाहिँ कसरी जान्छ भन्दा यसरी एफबाट रिफ्लेक्ट भएर जान्छ, यो बुझिहालियो। त्यस्तै गरी एउटा रे थ्रु द फोकस आउँछ, यसरी थ्रु द फोकस आएको रे कसरी जान्छ भन्दा यसरी यहाँबाट प्यारलल भएर जान्छ र यहाँ यसरी इमेज बन्यो। अब यो इमेजको बेसलाई ए ड्यास भन्यौँ, यसलाई बी ड्यास भनौँ ल है, ए ड्यास बी ड्यास। म यहाँ रातो मार्कर पनि युज गर्दैछु, तिमीहरूलाई सजिलो हुन्छ। अब यो यति लामो हामीलाई चाहिएन नि है, त्यही भएर यहाँबाट मेट्दिउँ। अब के भनौँ भन्दा हेर यहाँबाट एउटा यसो यो एबीसँग बराबर हुने गरी यसरी एउटा लाइन तानौँ परपेन्डिकुलर टु दिस प्रिन्सिपल एक्सिस, यसलाई एम भनौँ, यसलाई एन भनौँ। अब हामीले त के भनेका छौँ, एपर्चर अफ द मिरर इज भेरी भेरी स्मल भनेको छौँ है। त्यस कारणले पहिला फिगरलाई हामीले एक्सप्लेन गरौँ। कन्सिडर हेर है, पहिला फिगरमा यहाँ जे देखिन्छ त्यही कुरा लेखौँ। कन्सिडर अ कन्केभ मिरर अफ फोकल लेन्थ एफ भएको कन्केभ मिरर लिइरहेको छौँ। इन फ्रन्ट अफ विच एन अब्जेक्ट एबी, एउटा अब्जेक्ट के छ एबी छ, इज केप्ट, जसको अगाडि एउटा अब्जेक्ट एबीलाई राखेको छ, सो द्याट इट्स रियल इमेज ए ड्यास बी ड्यास is formed is shown in figure। यहाँ फिगरमा देखाए जस्तै गरी एउटा रियल इमेज बनिरहेछ। यहाँसम्म बुझिन्छ। अब यसपछि एमएन प्याराग्राफ चेन्ज गरेर एमएन परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस इज ड्रन। यहाँ हामीले केही पनि गरेको छैन अहिलेसम्म। के गर्यौँ, एउटा अब्जेक्टलाई बियोन्ड सी राख्यौँ, बियोन्ड सी राखेको अब्जेक्टको इमेज कहाँ बन्छ, बिट्विन एफ एन्ड सी बन्छ। त्यो हामीले यहाँभन्दा अगाडिको भिडियोमा हामीले गरिसकेको छौँ, त्यही इमेज बनायौँ। अब यसपछि यहाँ नयाँ कुरा के गरियो, जहाँ यो रे अफ लाइट टपबाट प्यारलल टु प्रिन्सिपल एक्सिस भएर मिररमा इन्सिडेन्ट भएको छ त्यो पोइन्टलाई एम भन्यौँ र एमबाट प्रिन्सिपल एक्सिसमा एउटा परपेन्डिकुलर ड्र गऱ्यौँ, एमएन परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस ड्र गरेको छौँ। त्यति कुरा हामीले यहाँ लेखेको छौँ। अब हियर के हुने भयो त भन्दा हियर अब्जेक्ट डिस्टेन्स भनेको के हो भन्दा पी देखि एसम्म भनेको पीएलाई हामीले यु भनेका छौँ, प्लस यु कि माइनस यु, प्लस यु, किनभने साइन कन्भेन्सनमा रियललाई त्यही भन्ने भनेको छ। अब इमेज डिस्टेन्स के छ त भन्दा इमेज भनेको यो पोइन्ट ए ड्यास बी ड्यास इमेज भइरहेछ भनेपछि पीबाट लिनु पर्यो सबै कुरा। सो इमेज डिस्टेन्स भनेको पिए ड्यास भयो, यसलाई हामीले भी सपोज गर्ने। किन भी प्लस भी, किनभने रियल इमेज हो। र त्यसपछि फोकल लेन्थ भनेको पिएफ हो, पीदेखि एफसम्मको डिस्टेन्सलाई
फोकल लेन्थ भनिन्छ त्यसलाई, याफ भनिन्छ। यो हामीलाई चाहिने हो। अब हामी यही तीनटा कुराको रिलेसन इस्टाब्लिस गर्न गइरहेको छौँ। अब हेरौँ है त, फ्रम द फिगरमा हेरौँ त के देखिन्छ भन्दा, फ्रम द फिगर हेरौँ है, म के लिनेवाला छु भन्दाखेरि I am going to take the from the figure पहिला म यो ट्रायंगल लिन गइरहेको छु, यो ट्रायंगल र यो ट्रायंगल गर्यो भने हेरौँ है, यहाँ पनि हामीले एउटा के ड्रा गर्दियौ, यसरी परपेन्डिकुलर ड्रा गर्दियौ, यसलाई हामीले क्यू भन्दियौ, यो पोइन्टलाई हामीले यस भनिदियो भने राइट। फ्रम द फिगर के हुन्छ भन्दाखेरि, फ्रम द फिगरमा ए ट्रायंगल ए बी एफ इज कन्गुरेन्ट टु ट्रायंगल अथवा सिमिलर होइन, कन्गुरेन्ट टु ट्रायंगल यस क्यू एफ छ कि छैन, छ नि, यस क्यू एफ छ हो। अब यस क्यू एफ हेरौँ है फिगरमा, यस क्यू एफ यहाँ पनि हामीले के गर्नु पर्यो भन्दा, क्यू एस परपेन्डिकुलर टु, रिमेम्बर है, क्यू एस परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस इज ड्रन। फिगर फरक बनाएर प्रुभ गर्नु मिल्छ है। अब यसपछि यो ट्रायंगलमा हेऱ्यो भने हेर्दै जाने है, यो दुईटा ट्रायंगलमा के छ भन्दा, यो एंगल र यो एंगल इक्वल छ, परपेन्डिकुलर भएको हुनाले यो एंगल र यहाँ भएको यो एंगल पनि इक्वल छ। अब यो त रिमेनिङ एंगल भयो, रिमेनिङ एंगल त त्यसै इक्वल भयो, सो यो ट्रायंगल सिमिलर भयो। अब आर सिमिलर, हालौँदै लेखिदिउँ, आर सिमिलर, भेरी सिम्पल है, सिमिलर। त्यसो भने सिमिलर ट्रायंगलका करेस्पोन्डिङ साइडहरूको रेसियो के हुन्छ, जहिले पनि इक्वल हुन्छ। देयरफोर के लेख्न पाइयो, एबी अपन, एबी भनेको यो साइड लिएपछि यो लेख्न पर्यो, क्यूएस सिमिलर साइड लिन पर्यो नि, रेसियो इज इक्वल टु यो डिस्टेन्स भनेको एएफ अपन यो ट्रायंगलमा के लेख्न पर्यो, यस एफ लिन पर्यो, यस एफ। बुझिन्छ कि बुझिन्न हेरौँ त, सिमिलर ट्रायंगलका करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छन्। यो ट्रायंगल कसरी सिमिलर भयो, यो एंगल इज इक्वल टु यो एंगल, यो एंगल इज इक्वल टु यो एंगल र यो एंगल रिमेनिङ एंगल भयो, इक्वल हुने भइहाल्यो। अब यो सिमिलर भयो अथवा सिमिलर ट्रायंगल भयो। अब सिमिलर ट्रायंगल भनेपछि के भन्न पाइयो त भन्दाखेरि, सिमिलर ट्रायंगलका करेस्पोन्डिङ रेसियोहरूको साइड जहिले पनि इक्वल हुन्छ। सो यो एबी लियो भने यतापट्टि क्यूएस लिन पर्यो, यो हामीले एएफ लियो भने यतापट्टि एसएफ लिन पर्यो हो। अब तर यहाँ के छ भन्दा, यो रिजन है, बट के हुन्छ भन्दा, क्यूएस इज अलमोस्ट इक्वल टु नियरली इक्वल टु के भन्न पाइयो त भन्दा, ए ड्यास बी ड्यास भन्न पाइयो कि पाइएन, किनभने यो परपेन्डिकुलर यो डिस्टेन्स जति छ, यो इमेजको साइज पनि त्यत्रै छ। एन्ड यति नै गरेपछि भइहाल्यो है। त्यसो भने हामीले के लेख्न पाइयो, एबी अपन ए ड्यास बी ड्यास इक्वल टु एएफ अपन एसएफको ठाउँमा पनि के लेख्न पाइन्छ भन्दा, पिएफ है। एन्ड हेरौँ है, एन्ड एफ इज अल्सो नियरली इक्वल टु पिएफ। किनभने यो ट्रायंगल, यो मिररको एपर्चर एकदमै सानो छ, सो यो सिधा जस्तो छ, हामीले बनाउँदा यस्तो बनायो भने एकदम सानो भएको हुनाले यो लगभग प्लेन जस्तै हुन्छ। त्यसकारणले यस र पी को लगभग एउटै पोइन्टमा पर्ने हुनाले यसदेखि एफसम्मको डिस्टेन्स जति हो, पीदेखि एफसम्मको डिस्टेन्स पनि लगभग एउटै हो। सो हामीले यहाँ पिएफ लेख्न पाइयो, पिएफ। यसलाई इक्वेसन 1 सपोज गरिदिउँ। ल हेर, यहाँ त केही गाह्रो कुरा छैन, खालि यहाँ के गर्न पर्यो, यो एउटा एन परपेन्डिकुलर ड्रा गर्न पर्यो, एन याद गर्ने, एन परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस। त्यसपछि एउटा परपेन्डिकुलर फेरि यसरी
कहाँबाट क्यू यो पोइन्टबाट यससम्म परपेन्डिकुलर ड्र गर्नु पर्यो। यति गरिसकेपछि यो आयो है। अब हामी अर्को ट्रायंगलमा हेरौँ, यो बुझिन्छ भने अर्को ट्रायंगलमा अझै जाउँ। कसैलाई यो जियोमेट्री अलि गाह्रो लाग्न पनि सक्छ। सो नाउ अगेन इन ट्रायंगल के हेरौँ भन्दा ए डैश बी डैश नबनौँ। इन ट्रायंगल एम एन एफ एन्ड ट्रायंगल हेरौँ एम एन एफ र ट्रायंगल ए डैश बी डैश एफ मा हेरौँ त के हुन्छ भन्दा भनेको यो ट्रायंगल र यो सानो ट्रायंगल, यो ट्रायंगल हेरौँ। यो ट्रायंगलमा पनि के छन् भन्दा दे आर सिमिलर। सो सिन्स ट्रायंगल एम एन एफ इज सिमिलर टु ट्रायंगल ए डैश बी डैश एफ छ भने अब हामीले के लेख्न पाइयो, आर सिमिलर भन्दियौ। सिमिलर देन के भन्न पाइयो भन्दा यो सिमिलर ट्रायंगलका कन्ग्रुएन्ट करस्पोन्डिङ साइडहरुको रेशियो पनि इक्वल हुन्छ। त्यसकारणले भन्न पाइयो एम एन लिम, यो ट्रायंगलको एम एन अपन लियो भने यसको के लिन पर्यो, ए डैश बी डैश लिन पर्यो इज इक्वल टु, अब यो ट्रायंगलको बेस लियो भने हामीले यस एफ लियो भने यो ट्रायंगलको के लिन पर्यो, ए डैश एफ लिन पर्यो। हेरौँ है। अब यहाँ पनि के हुन्छ भन्दाखेरि, यहाँ पनि रिजनमा के हुन्छ भन्दाखेरि अब म यसलाई मेटाउँ। यो त भइसकेको छ, हेर्दै जाउँ। यो धेरै गाह्रो कुरा छैन, ट्रायंगललाई मात्रै हेर्न जाने भयो। यो एम एस एफ भन्ने ट्रायंगल छ, सरी एम एन एफ है, एम एन एफ भन्ने ट्रायंगल र ए डैश बी डैश एफ भन्ने दुईटै ट्रायंगल के छन् भन्दा सिमिलर छन्। यो र यो एंगल भनेको अपोजिट एंगल भयो। यो एंगल र यो एंगल 90 डिग्री छ। यो रिमेनिङ एंगल भएपछि सिमिलर भयो। सिमिलर ट्रायंगलका करस्पोन्डिङ साइडहरुको रेशियो इक्वल हुने हुनाले यो साइडको करस्पोन्डिङ साइड भनेको ए डैश बी डैश भयो, यसको ए डैश एफ भयो भने अब यो लेखियो। अब यसलाई फेरि हामीले के गरौँ भन्दा एम एन भनेको के पनि हो भन्दा एबी पनि हो नि। एम एन को ठाउँमा के लेख्न पाइयो, एबी लेख्न पाइयो। एम एन को ठाउँमा एबी अपन ए डैश बी डैश गर्न पाइयो। अब त्यसो भने यस एफ को ठाउँमा के लेख्न पाइन्छ होला, यस एफ, नट एस एफ है, एन एफ प्लिज, एन एफ को ठाउँमा के लेख्न पाइयो त भन्दाखेरि पी एफ लेख्न पाइयो इज इक्वल टु पी एफ अपन ए डैश एफ। अब यहाँ पनि रिजन दिम, हामीले रिजन दिम के दिम भन्दाखेरि एम एन इज नियरली इक्वल टु एबी, किनभने मिररको एपर्चर एकदमै सानो छ, एन्ड एन एफ इज अल्सो नियरली इक्वल टु पी एफ छ। यो रिजनिङ भयो। यति हेर्नु पर्यो। धेरैजनाले कन्फ्युजन हुने भनेको यहाँ हो, यो एन भनेको यो पोइन्ट हो भने यस भनेको यो पोइन्ट हो है, ख्याल गरौँ। अब हामी जाउँ, यो यसलाई इक्वेसन 2 सपोज गरौँ, इक्वेसन 2 सपोज गरौँ है यसलाई, इक्वेसन 2। अब इक्वेसन 1 एबी अपन ए डैश बी डैश इक्वल टु यो भयो भने एबी अपन ए डैश बी डैश इक्वल टु यो भयो भने यो र यो के भयो, इक्वल भयो। ल त्यसो भने म अब मेटाइदिन्छु है त। अब यहाँ याद गरिराखौँ, इक्वेसन 1 यो भयो, इक्वेसन 2 यो भयो। अब भनेपछि यहाँ सम्झिनको लागि लेखौँ, इक्वेसन 1 मा के रहेछ, एबी अपन ए डैश बी डैश इक्वल टु एएफ रहेछ अपन पीएफ रहेछ। यो इक्वेसन 1 भयो। मैले यो मेट्नको लागि यसलाई यहाँ लेखेको है। अब त सकिन लागिहाल्यो, यति हो कुरा। इट्स भेरी भेरी सिम्पल। त्यसपछि हेरौँ, अब फ्रम इक्वेसन 1 एन्ड इक्वेसन 2 बाट हामीले के पाउँछौँ भन्दाखेरि एएफ अपन पीएफ इज इक्वल टु पीएफ अपन ए डैश एफ पाउँछौँ। अब एएफ भनेको के हो हामीलाई थाहा छैन, पीएफ भनेको के हो हामीलाई थाहा छ, फोकल लेन्थ हो। ए डैश एफ भनेको पनि के हो हामीलाई थाहा छैन है। सो हामीले थाहा भएको टर्ममा कन्भर्ट गरौँ। एएफ भनेको चाहिँ के हो त भन्दा एएफ भनेको
एपी माइनस ए ड्यास पी त होला नि होइन ए ड्यास एफ भनेको के भनेको छ एएफ भनेपछि एपी माइनस पिएफ भयो नि एपी माइनस पिएफ भयो अपन पिएफ किनभने पिएफ भनेको एफ हामीलाई थाहा छ नि त है इज इक्वल टु के भयो भन्दाखेरि पिएफ भनेको पिएफ नै भयो ए ड्यास एफ भनेको के हो त ए ड्यास एफ भनेको यो डिस्टेन्स भनेको ए ड्यास पी माइनस पिएफ गर्यो भने त ए ड्यास एफ आइहाल्यो नि भयो अब हामीले सिम्बल हाल्दियौँ युजिङ सिम्बल एन्ड साइन कन्भेन्सन गर्दाखेरि एपी भनेको के भयो एदेखि पीसम्मको डिस्टेन्सलाई यु भनिन्छ माइनस पिएफ भनेको एफ भयो अगाडि लेखिसकेको छौँ फेरि एफ भयो इज इक्वल टु पिएफ भनेको एफ भयो अपन यो भनेको ए ड्यास पी भनेको के भयो त ए ड्यास पी भनेको अब्जेक्ट डिस्टेन्स सरी इमेज डिस्टेन्स भी भयो माइनस पिएफ भनेको एफ भयो अब हामीले के गर्नु पर्यो यसलाई क्रस मल्टिप्लाई गरिदिनु पर्यो है अब योसम्म आएको बुझिन्छ एपी भनेको एदेखि पीसम्म अब्जेक्ट डिस्टेन्स पीदेखि एफसम्म फोकल लेन्थ एफ भयो पीदेखि एफसम्म फोकल लेन्थ एफ नै भयो पी भनेको यो फोकल लेन्थै भयो अनि ए ड्यास पी भनेको इमेजको डिस्टेन्स भयो भी र पिएफ भनेको एफ भयो अब चाहिँ हामीले के गरिदियौँ भन्दा यसलाई क्रस मल्टिप्लाई गरिदियो भने युले भीलाई युले एफलाई एफले भीलाई एफलाई गर्दा के हुन्छ भन्दा युभी माइनस युएफ अब माइनस एफले भीलाई गर्दा माइनस एफ भी प्लस एफ स्क्वायर इज इक्वल टु यसलाई गर्दा एफ स्क्वायर भयो यो पनि प्लस एफ स्क्वायर यो पनि प्लस एफ स्क्वायर यो क्यान्सल भयो होइन त यो क्यान्सल भयो अब क्यान्सल भएपछि हामीसँग के बच्यो भन्दाखेरि युभी अब यो दुईटालाई यता ल्याइदिन्छु है युएफ प्लस भयो प्लस एफ भी भयो अब हेरौँ त अब डिभाइडिङ बोथ साइड्स बाई युभिएफ गऱ्यो भने के आउँछ होला अब यो बोर्डमा त हटाउँदैन मेट्नै पर्ने हुन्छ सो हेर्दै जाउँ स्टेप बाई स्टेप गयो भने लेख्दै गयो भने बुझ्दै गइन्छ सो के आउँछ भन्दाखेरि युभी बाई युभिएफ इज इक्वल टु युएफ अपन युभिएफ प्लस एफभी अपन युभिएफ भयो यो युभी र यो युभी क्यान्सल भयो यो युएफ र यो युएफ क्यान्सल भयो यो एफभी र यो एफभी क्यान्सल भयो और के बाँच्यो भन्दा 1/f इज इक्वल टु 1/v प्लस 1/u भयो देयरफोर 1/f इज इक्वल टु 1/u प्लस 1/v this is the required mirror formula हेर अब अलिकति यो फिगरमा बुझ्नुपर्ने हुन्छ फिगरमा एकचोटि यो ट्रायंगल लिनु होला अर्कोचोटि यो ट्रायंगल लिनु होला एउटा सम्झिनु पर्ने कुरा अर्को यो m बाट परपेन्डिकुलर ड्रा गरेर प्रिन्सिपल एक्सिसमा ड्रा गर्नु होला त्यसलाई n भन्नु होला एकचोटि q बाट परपेन्डिकुलर ड्रा गरेर त्यसलाई प्रिन्सिपल एक्सिसमा लैजानु होला त्यसलाई s भन्नु होला र यो m p बाट s र p बाट n एकदमै नजिक पर्छ भन्ने कुरा हामीले कन्सिडर गर्नु पर्यो त्यति गरियो भने यो बुझ्नलाई धेरै गाह्रो छैन ल है अब यसलाई एक दुईचोटि प्र्याक्टिस गरियो भने बुझिन्छ अब बाँकी कुरा हामी नेक्स्ट भिडियोमा गर्नेछौँ आजलाई यति भाइ बहिनीहरू थ्याङ्क यू भेरी मच ल अब सी यू इन द नेक्स्ट भिडियो सी